सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सहरूलाई आज हामी नयाँ टपिकपट्टि लाग्दैछौँ जुन चाहिँ हुन्छ इक्वेसन अफ अ प्लेन पासिङ थ्रु द इन्टरसेक्सन अफ टु गिभन प्लेन्स र त्यो गर्नु अगाडि म तपाईँलाई इक्वेसन अफ अ प्यारलल प्लेन देखाइनेछु र यसको प्रपर्टिजहरू कस्तो के हुन्छ भन्ने कुराहरू र सुरु गरौँ आजको नयाँ टपिक जुन चाहिँ हुन्छ इक्वेसन अफ अ प्यारलल प्लेन। सो अब यो भिडियो स्टार्ट गर्नु अगाडि सबैलाई यही नम्बर निवेदन छ कि यो भिडियोजलाई म्याक्सिमम सेयर गरिदिनुहोस् सो द्याट सबै नानीहरूले पढ्नु पाओस् र सुरु गरौँ आजको नयाँ टपिक जुन चाहिँ हुन्छ इक्वेसन अफ अ प्यारलल प्लेन। अब हेर्नुहोस् प्यारलल भनेर सपोज एउटा प्लेन छ अरे त्यो पछि अर्को प्लेन छ अरे जो योसित प्यारलल छ। ओके, योसित प्यारलल छ। अब त्यसरी बुझ्ने कुरा हेर्नुहोस्, सपोज यो पाई 1 यो पाई 2 हेर्नुहोस्। अब जुन चाहिँ यसको नर्मल हुन्छ यसको लागि पनि त्यही नर्मल हुन्छ कि हुँदैन त्यसै बुझ्ने कुरा भनेपछि दुईजनाको लागि के हुने रहेछ एउटै नर्मल हुने रहेछ, द्याट इज एन भनेपछि दुईजनाको लागि एउटै नर्मल हुन्छ। अब के चाहिँ सेम हुन्छ, नर्मल सेम हुँदो रहेछ, बुझ्ने कुरा हो। अभियस हो यो अर्कै पोइन्टबाट पास हुँदैछ होइन, यहाँ अर्कै पोइन्ट छ, यो अर्कै पोइन्ट हो। सो अभियस हो भनेपछि के चाहिँ डिफ्रेन्ट हुने रहेछ म तपाईँहरूलाई देखाउँदैछु। सो इफ टु प्लेन्स आर प्यारलल सो लेखिदिनु बस्दिनँ, त्यो त थाहा भयो। इफ टु प्लेन्स आर प्यारलल दे हेभ अ कमन नर्मल। सो इक्वेसन अफ अ प्लेन parallel to a given plane pi 1 is to r1 r dot n is equal to, अब हेर्नुहोस् हामी d पनि लेख्छु या a1 dot n पनि लेख्छु, हो कि हैन भन्नुहोस् त। अब हेर्नुहोस् पोइन्ट त अर्को एउटै पास हुँदैछ नि त, यो भनेपछि अभियस हो यो चिज के हुने डिफ्रेन्ट हुने रहेछ। सो इक्वेसन अफ अ प्लेन प्यारलल टु अ गिवन प्लेन विल बी कति हुन्छ पाई 2 इज टु r डट n, नर्मल एउटै छ, विच इज इक्वल टु a2 डट n, हो कि हैन, यसको नर्मल भेक्टर यसको पोजिसन भेक्टर। सो जुन चाहिँ एउटा पास हुँदैछ खालि के मात्रै डिफरेन्स हुने रहेछ भनेपछि यो चिज जुन चाहिँ मल्टिप्लाई भएर अभियस हो यहाँ a2 ले मल्टिप्लाई हुँदैछ, यहाँ डट प्रोडक्ट a2 सित हुँदैछ, यहाँ डट प्रोडक्ट a1 सित हुँदैछ। सो बुझ्ने कुरा हो, यो मात्रै चिजहरू के हुने रहेछ डिफरेन्ट। सो यसको बदली हामी के लेख्छौँ, किनकि डट प्रोडक्ट भएर के आउँछ कन्स्टेन्ट आउँछ, जुन चाहिँ हामी के लेख्छौँ यसलाई d1 लेख्छौँ, यो त थाहा भइसकेको छ तपाईँलाई, यो पनि d2। सो के मात्रै भिन्नता हुने रहेछ, खालि कन्स्टेन्ट मात्रै भिन्नता हुँदो रहेछ, खालि कन्स्टेन्ट मात्रै। ओके, सो विल बी दिस। सो नर्मल एउटै हुने रहेछ। सो कन्सेप्ट यही छ, यसको बदली तपाईँले मैले भनिहालेँ a1 डट n1 पनि n मात्रै लेख्न सक्नुहुनेछ किनकि नर्मल एउटै हुन्छ, विच इज अल्सो इक्वल टु a2 डट n। सो कन्स्टेन्ट मात्रै भिन्नता हुन्छ। सो सुरु गरौँ, हिसाबपट्टि लागौँ यसको कस्तो हुँदो रहेछ। सो फाइन्ड द इक्वेसन अफ द प्लेन पासिङ थ्रु द पोइन्ट। सो हेर्नुहोस् क्वेसन दिएको छ तपाईँलाई, फाइन्ड द इक्वेसन अफ द प्लेन पासिङ थ्रु द पोइन्ट। म ए क्याप लेखिदिएँ, ए भेक्टर लेखिदिइहालेँ। सो आई क्याप प्लस जे क्याप प्लस के क्याप and parallel to the plane यो सित प्यारलल चल्छ भयो है, 2i cap minus j cap plus 2k cap is equal to 5. Okay, so find the equation of the plane passing through the point this and parallel to the plane this. So parallel छ। अब हेर्नुहोस् जेनरली हामी बुझिहाल्यो प्यारलल हो भने के हुने रहेछ, नर्मल एउटै हुन्छ। सो जेनरली उयो भिजुअलाइज गर्नुहोस् तपाईँहरूले हैन। सो गिभन a इज इक्वल टु कति छ, जुन चाहिँबाट पास हुँदैछ आई क्याप प्लस जे क्याप प्लस के क्याप हैन। अब जुन चाहिँ तपाईँको n भेक्टर छ, तपाईँको के हुन्छ 2i क्याप माइनस जे क्याप प्लस के क्याप 2k क्याप, किनकि दुईजनाको लागि एउटै हुन्छ। नाउ a डट n कति हुने रहेछ हेर्नुहोस् त, a डट n इज इक्वल टु 2 minus 1 द्याट इज 1 plus 2 is 3. So a dot n कति हुने रहेछ 3. Hence the required equation of the plane will be कस्तो हुने रहेछ, will be r dot n त एउटै हुन्छ। सो 2i cap minus j cap plus 2k cap is equal to a dot n, that is d कति छ 3, किनकि त्यही मात्रै चाहिँ डिफरेन्ट हुन्छ नि त, यसको 5 राख्दै यस्तो 3 आयो। सो त्यही मात्रै डिफरेन्ट छ, हेर्नुहोस् त हुनु पनि एउटै छ छैन। सो अब यही चिजलाई म कार्टेसियन फर्ममा देखाएँ भने कस्तो हुन्छ हेर्नुहोस् ल। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। यहाँबाट हामीले के बुझ्यो कि खालि कन्स्टेन्टमा मात्रै भिन्नता हुन्छ भनेर। सो बुझ्नुभयो। अब हेर्नुहोस् यो प्लिज पज गरिहाल्नुहोस्। अब हेर्नुहोस् ल म यो मेटाउँदैछु, यसको प्यारलल इक्वेसन यो हुन्छ भने हामी। सो खालि केमा मात्रै भिन्नता छ, d मा मात्रै भिन्नता छ। अब हेर्नुहोस् ल यसलाई कार्टेसियन फर्ममा गरे भने कस्तो हुने रहेछ हेर्नुहोस् त, 2x minus y plus 2z is equal to 5
यो पनि त्यही छ 2x - y + 2z = 3 द्याट इज खाली भिन्नता के भयो यसलाई मैले कसरी देखाउन सक्छु -5 = 0 अनि -3 = 0 या हामी जेनरलाइज गरे भने यसमा के हुन्छ हाम्रो ax + by + cz + d1 = 0 and ax + by + cz + d2 = 0 हामी प्लस चाहिँ माइनस छ अब त्यो त थाहै छ कन्सेप्ट प्लस पनि हुनसक्छ माइनस पनि यो त अब त्यति म्याटर गर्दैन हामीलाई म्याटर गर्छ यिनीहरू यो भेरिएबल्सको पोजिटिभ साइन म्याटर गर्छ होइन जो थाहा भएकै कुरो सो अब यहाँ हेर्नुहोस् यो सेम हुने रहेछ यति चाहिँ सेम हुने रहेछ खालि केमा मात्रै भिन्नता हुने रहेछ कन्स्ट्यान्टमा मात्रै यही कन्सेप्ट गरेको मात्रै सो कार्टेसियन फर्ममा अगर तपाईँलाई निकाल्नु पर्यो भने चाहिँ के गर्नुहुन्छ कुनै प्लेन दिएको छ खालि केमा मात्रै हुन्छ सेम हुन्छ यो खालि कन्स्ट्यान्ट मात्रै डिफ्रेन्ट लेख्नुपर्छ सो हेरौँ कस्तो हुन्छ हिसाब सो कन्सेप्ट दिइहालेँ मैले तपाईँलाई सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो क्वेसन छ फाइन्ड द इक्वेसन अफ द प्लेन पासिङ थ्रु द पोइन्ट सो ओके सो भयो सो अब चाहिँ म तपाईँलाई कार्टेसियन फर्म देखाउँदैछु यसको कस्तो हुँदो रहेछ ल सो find the equation of the plane passing through the point 1 4 minus 2 passing through the point 1 4 minus 2 and parallel to the plane 2x plus minus 2x plus y minus 2x minus y minus 3z = 4 so given equation of the plane so योसँग प्यारल भएको इक्वेसन निकाला जो चाहिँ योबाट पास हुँदैछ भन्दैछ हैन सो सल्युसन given equation of the plane so कति रहेछ minus 2x plus y minus 3z minus 4 = 0 or minus कमन निकाल्दा कति हुन्छ minus plus plus ओके so यही त हुन्छ 2x minus y plus 3z plus 4 = 0 so equation of the plane parallel to the given plane will be so यस्तो गरेर मैले किन देखाउँदैछु भन्दा प्लिज स्टेटमेन्टहरु लेख्छु के जान नानीहरु जस्तो स्किप गर्छ यस्तो स्टेटमेन्टहरु सिधै लेख्दिन्छ त्यो मजा आउँदैन त्यस्तो गर्न सो 2x माइनस डडै लेख्नु पर्छ भन्दैन हल्का हल्का लेख्नुस् तपाईले हैन जे गर्नु हुँदैछ सो कति हुन्छ सेम हुन्छ यो डाइरेक्सन रेशियोजहरु एउटै हुन्छ माने कोएफिसिएन्ट्सहरु एउटै हुन्छ किनकि भेक्टर त एउटै छ नि त भेक्टर एउटै छ नि डाइरेक्सन रेशियो एउटै त हुन्छ नि त्यही कारण एउटै भयो सो प्लस कति d भन्नुस् = 0 अब यही प्लेन कतिवटा पास हुँदैछ as the required plane passes through कति भनेको थियो passes through 1, 4, -2 therefore d = कति हुन्छ d को भ्यालु मात्रै चाहिएको मलाई सो कति हुन्छ हेर्नुस् त 1 सो 2 - 4 is -2 -2 कति -2 so 2 - 4 that is -2 -2 - 6 that is 8 so -8 हुने रहेछ सो d को भ्यालु कति भयो 8 so therefore the required equation of the plane is 2x minus y plus 3z plus 8 = 0 so खाली किमा मात्रै भिन्न हो कन्स्ट्यान्टमा सो बुझ्नुभयो सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन अब यही इन्ट्रेस्टिङ कुराहरु म तपाईहरुलाई भन्नेछु यहाँ जुन चाहिँ नानीहरुले नेग्लेक्ट गर्छ या त्यति उयो गर्दैन तपाईले अगर मैले मेरो भिडियोजहरु फलो गर्नु हुँदैछ भने मैले के भनेको थिए भन्दाखेरि लाइन र प्लेन एउटै हो भनेर हैन लाइन क्यान रिप्रेजेन्ट अ प्लेन सो अब इन्ट्रेस्टिङ कुरा के रहेछ भन्दाखेरि हुनु पनि हैन क्लास 11 मा जुन चाहिँ हामीले पढेको थिए bx plus c1 = 0 यसको प्यारलल लाइन कति हुन्छ भने कति भन्नुहुन्छ तपाई bx plus c2 सो एउटै बानी बेहोरा रहेछ कि हैन छैनस् नि अब यही बानी बेहोरा उनीहरुको पासिङ टु द इन्टरसेक्सन अब हामीले क्लास 11 मै के पढेको थिए भन्दा चाहिँ अगर यो लाइन ax plus a1x plus b1y plus c1 = 0 र यो लाइन तपाईको a2x plus b2y plus c2 = 0 हो भने यो लाइन कति हुन्थ्यो a1x plus b1y plus c1 plus k of a2x plus b2y plus c2 = 0 नै हुन्थ्यो यो इक्वेसन जो चाहिँ यो दुई जनाकोबाट इन्टरसेक्टबाट पास गरेर सो यस्तै खालके छ खाली यहाँ g1 आउँछ त्यति मात्रै हो त्यही कारण कन्सेप्ट त एउटै रहेछ नि हैन त्यसै कारण तपाईले त्यो चीजहरु बुझ्नु भएको छ आरामले भयो र 3D ज्योमेट्रीको मैले जुन चाहिँ इक्वेसन अफ अ लाइन इन 3D स्पेसहरु बुझ्नु भएको छ डाइरेक्सन कोसाइन डाइरेक्सन रेशियो सबै भेक्टर मैले जुन चाहिँ सुरुवातदेखि प्रोडक्ट अफ भेक्टर्स भइहाल्छ सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन अब हिसाबपट्टि जानु अगाडि म तपाईलाई यसको कन्सेप्ट दिन चाहन्छु सो भयो सो सुरु गरौँ आजको अर्को टपिक जुन चाहिँ हुन्छ वेक्टर इक्वेसन अफ अ प्लेन
vector equation of a plane passing through the intersection of two given planes r dot n1 is equal to d and r dot n2 is equal to d1 d2. त्यसै बुझ्ने कुरा हो। हेर्नुहोस् न, अब हेर्नुहोस्, सपोज एउटा प्लेन छ अरे, ओके, सपोज एउटा प्लेन छ अरे, यसलाई हामीले नाम दिए पाई1, ओके, र अर्को प्लेन छ अरे तपाईको, ओके, अर्को प्लेन छ तपाईको यो पाई2, अर्को प्लेन छ हाम्रो पाई2, ओके। अब यो प्लेन जुन चाहिँ छ तपाईको पाई3, यो यस्तो खालके छ, जो चाहिँ दुईटाबाट इन्टरसेक्ट, अनि खाताको तपाईले तीनटा पन्ना सम्झिनुस् न है, त्यसरी भिजुअलाइज गर्नुहोस्। सो यो भयो हाम्रो पाई3। हामीले चाहिँ यो इक्वेसन निकाल्नु छ जो चाहिँ यो दुईजनाबाट इन्टरसेक्सनबाट पास भएर जान्छ। यो गिवन प्लेन देख्छ। सो पाई1 को इक्वेसन कति छ तपाईको, r डट n1 इज इक्वल टु d1 र r डट n2 इज इक्वल टु d2। किन यो अर्कैबाट पास हुँदैछ, यो पनि अर्कै पोइन्टबाट पास हुँदैछ हैन, यहाँ चाहिँ यहाँबाट अर्कै पोइन्टबाट। सो अब हामीले गर्दाखेरि चाहिँ भिजुअलाइज चाहिँ के गर्छु भन्दाखेरि चाहिँ जुन चाहिँबाट पास गिवन पोइन्टबाट पास हुँदैछ त्यो गिवन पोइन्टको कुरा गर्दैछ। गिवन पोइन्टबाट पास हुनेले गर्दाखेरि के हुन्छ, यो कन्स्टेन्ट मात्रै डिफ्रेन्ट हुन्छ। सो त्यो सिमिलरली पाई3 को पनि अर्कै हुन्छ हैन। सो कस्तो हुँदो रहेछ हामी हेरौँ, प्रुफ गरौँ, यसको क्वेसन निकालौँ। सो हेरौँ, एक्सक्युज मी, लेट यहाँ हेर्नुहोस्, अब तीनजना एउटैबाट पास भएर जान्छ हैन, तीनजना एउटैबाट पास भनेपछि पोइन्ट अफ इन्टरसेक्सन के भयो भन्दाखेरि चाहिँ कुनै एउटा कमन पोइन्ट छ तीनजनाका लागि हैन, तीनटै प्लेनको लागि एउटा कमन पोइन्ट छ। सो कति रहेछ, सो लेट r1 बी द पोजिसन वेक्टर अफ द पोइन्ट अफ इन्टरसेक्सन अफ द गिवन प्लेन्स r dot n1 is equal to d1 and r dot n2 is equal to d2। obvious हो, यसको नर्मल अर्कै छ, यसको नर्मल अर्कै छ हैन। अब यो चीजलाई मैले यस्तो गरेर 0 बनाएँ एन्ड यस्तो गरेर 0 बनाएँ, बुझ्नु? और r dot n1 minus d1 is equal to 0, यसलाई इक्वेसन नम्बर 1 बनाएँ एन्ड r dot n2 minus d2 र दुईपट्टि लाम्डाले मल्टिप्लाई गर्दै 0। So 0 मा मल्टिप्लाई गरेर के फरक पर्छ? सो लेखिराख्नुस्, वेयर लाम्डा इज एन आर्बिट्रेरी कन्स्टेन्ट, कुनै पनि नम्बर जुनै पनि कन्स्टेन्ट हुन सक्छ तर आर्बिट्रेरी माने फिक्स चाहिँ हुँदैन, ओके। अब पोइन्ट के हो भन्दाखेरि चाहिँ यो दुईटालाई अब हामी एड गर्नेछौँ। हेर्नुस्, पोइन्ट चाहिँ के हो, यो इक्वेसन चाहिँ कसरी निकाल्छ अब हामी? पोइन्ट के हो भन्दाखेरि चाहिँ अगर यो प्लेनको इक्वेसन छ पाई3 का, हाम्रो कन्सेप्ट चाहिँ के हो, यसको इक्वेसन निकाल्नु हो हैन। सो पाई3 को इक्वेसन पनि कस्तो फर्ममा हुनु पर्यो, r डट n इज इक्वल टु d रूपले यस्तो टाइपको फर्ममै आउनु पर्यो, अब्भियस हो हैन। र यो प्लेनले जुन चाहिँ पाई3 प्लेन आउँछ यस्तो फर्ममा, यसमा पनि के हुनु पर्यो, r1 ले सेटिस्फाई गरेको हुनु पर्यो, परेन, किनकि तीनजनै एउटैबाट पास भएर जान्छन्। त्यो पोइन्टलाई चाहिँ हामी के भने r1 भने नि त हैन। लेट r1 बी द पोजिसन वेक्टर अफ द पोइन्ट अफ इन्टरसेक्सन अफ द गिवन प्लेन। सो त्यो तीनजनाबाटै पास गरेर जान्छ, सो त्यो चाहिँ हो r1। अगर यो r1 यसमा सेटिस्फाई भएर यस्तो फर्मको इक्वेसन आए पाई3 भनेपछि त्यही नै हाम्रो के हुन्छ, इक्वेसन अफ द प्लेन। सो हेरौँ कस्तो हुन्छ। और हेर्नुस्, r डट n1 माइनस d1 प्लस लाम्डा अफ r डट n2 माइनस d2 इज इक्वल टु 0, ओके न। सो दिस इज द इक्वेसन। सो यही हुन्छ हाम्रो इक्वेसन। अब कसरी गर्छु म तपाईलाई देखाउँछु, खाली यति चाहिँ याद गर्न कि यस्तो हुन्छ भनेर हैन। हेर्नुस्, अब दुईजना एडिङ 1 एन्ड 2 गरेकै मैले ल। अब यहाँ हेर्नुस्, हामीलाई थाहा छ a लाम्डाले या m ले a डट b भयो भने हामी के गर्न सक्छौँ, m ले a डट mb पनि गर्न सक्छौँ या ma डट b पनि गर्न सक्छौँ हैन। सो व्हाट इज स्केलर प्रोडक्ट? स्केलर प्रोडक्ट एज द प्रॉपर्टी अफ associative property when multiplied by a scalar। सो यस्ता खातिर देखेको थियौँ हामी हैन। सो त्यही कारण लाम्डा त एउटा स्केलर क्वान्टिटी हो, त्यही कारणले लाम्डाले r डट के गर्छु म, r डट n2 लेख्न सक्छु हैन। सो सरी, मैले यहाँ r डटै चढाएको छु, ओके। सो r डट लाम्डा n2
ओके र यो लाम्डाले पनि यसलाई मल्टिप्लाई गरेर लाम्डा d2। अब हेर्नुहोस् यो कुन चाहिँबाट पास हुँदैछ r1 बाट पास भएर जाँदैछ। सो म के गर्न सक्छु r1 किनकि पोइन्ट अफ इन्टरसेक्सन यहाँबाटै पास भएर जान्छ नि त हैन। सो और अब यहाँ हेर्नुहोस् न म सँगसँगै लेख्छु यिनीहरूलाई r1 डट n1 प्लस लाम्डा n2 इज इक्वल टु लाम्डा d2 प्लस d1। अब यो हेर्नुहोस् न यो पनि कस्तो फर्ममा आयो हाम्रो r डट n इज इक्वल टु d टाइपको फर्ममा आयो क्या हेर्नुहोस् न जुन चाहिँ हामीलाई चाहिरहेको थियो पाई 3 को। सो त्यो फर्ममा छ एक त। सेकेन्ड पाई 3 ले के गरिरहेको छ यसलाई माने सरी r1 ले के गरिरहेको छ यसलाई सेटिस्फाई गरिरहेको छ। r मा r1 आयो नि त हैन। सो सेटिस्फाई गर्छ भने त r1 आउँछ ओके हैन। सो त्यही गरेको। सो व्हिच इज द रिक्वायर्ड इक्वेसन अफ द प्लेन व्हिच इज द required equation of the plane passing through the intersection of two given planes, passing through the intersection of two given planes। कसरी भयो बुझ्नु भयो होला हैन। हेर्नुहोस् फेरि पनि भन्दैछु अगर कन्फ्युजन हुँदैछ भने यो दुईजना मैले एडअप गरेँ। एडअप गर्ने बित्तिकै हेर्नुहोस् जुन चाहिँ थियो हामीले चाहिँ के भन्दैछौँ तीनजनाको पोइन्ट अफ इन्टरसेक्सन कति हो r1 हो माने कहाँनिर इन्टरसेक्ट गर्दैछ त्यो एउटा पोइन्टमा इन्टरसेक्ट गर्छ अब्भियस हो हैन। सो त्यसले यसलाई पनि सेटिस्फाई गर्नुपर्छ यसलाई पनि सेटिस्फाई गर्नु यसलाई पनि सेटिस्फाई गर्नु पर्यो नि त पाई 3 लाई पनि तीनजना एउटैबाट त पास हुँदैछ। सो यिनीहरुमा त सेटिस्फाई गर्यो हैन त्यही कारण मैले r1 हालिदिएँ। त्यो पछि मैले के गरेँ भन्दाखेरि चाहिँ यो दुईजनामा एडअप गर्दाखेरि यस्तो आयो। यो कस्तो खालको फर्ममा आइराख्छ r डट कस्तो खालको फर्ममा आइरहेको छ r डट n इज इक्वल टु d। अब कुनै पोइन्टले सेटिस्फाई गर्छ यो यस्तो पोजिसन भेक्टर छ जहिले यसलाई सेटिस्फाई गर्छ भने तपाईँ के गर्नुहुन्छ त्यो पोइन्ट यहाँ हाल्नुहुन्छ कि हाल्नु हुँदैन। सो हाल्दाखेरि के पायो भन्दा r मा कति हाल्नुहुन्छ तपाईँ r1 हाल्नुहुन्छ। सो r1 हाल्ने त्यो फर्ममा आयो क्या r जुन चाहिँ फर्म हामीलाई चाहिरहेको थियो र सेटिस्फाई गरिरहेको छ। अब अब्भियस हो तपाईँलाई भनिरहेछ दुईवटा प्लेनमा एउटा इन्टरसेक्ट भएर जाँदैछ भनेर। सो जाँदैछ भनेपछि त अब्भियस हो त्यो प्लेनै हुन्छ हैन। किन त्यो फर्ममा आयो एक त प्लेनवाले फर्ममा आयो प्लेनको इक्वेसनको फर्ममा आयो। सेकेन्ड त्यो प्लेनलाई यो प्लेनलाई जुन चाहिँ यो प्लेन छ हामीले मानिरहेको छु कि यस्तो खालको आउँछ भनेर यो प्लेनलाई फेरि चाहिँ r1 ले के गरिरहेको छ सेटिस्फाई गरिरहेको छ नि त। सो सेटिस्फाई गरिरहेको छ भने अब्भियस हो यो के हुन्छ पोइन्ट अफ इन्टरसेक्सन इक्वेसन अफ द प्लेन पासिङ थ्रु द पोइन्ट अफ इन्टरसेक्सन अफ टू गिवन प्लेन्स विल बी दिस। सो दिमागमा आइहाल्यो यस्तो हुन्छ ओके। सो हामी यो फर्म भन्दाखेरि हामी चाहिँ यो खालि किन मात्रै निकालेको यो कारणले मात्रै निकाल प्रुफ गर्नुको लागि प्लेनै हुन्छ र त्यो प्लेनको इक्वेसन चाहिँ यस्तो यस्तो हुन्छ भनेर सेटिस्फाई गर्छ भनेर हामी जेनरली चाहिँ यति मात्रै चलाउँछौँ। ल यो बारे चलाउँछौँ हामी कसरी चलाउँछौँ म तपाईँलाई देखाउँछु अब हिसाब मार्फत। सो फर्स्ट प्लिज पज द भिडियो एन्ड नोट इट। सो क्वेसन गरौँ फाइन्ड द इक्वेसन अफ द प्लेन पासिङ थ्रु द ओके भयो रब गर्दैछु। So find the equation of the plane passing through the intersection of r dot I cap plus 3j cap minus k cap is equal to 5 and r dot 2i cap minus j cap plus k cap is equal to I cap plus 3j cap minus k cap is equal to 5 and r vector 2 cap minus j cap plus k cap is equal to 3 and passing through the point 2 comma 1 comma minus 2. So we have to find the equation of the plane through the intersection of the two planes this planes and passing through the point 2 1 minus 2 okay. So minus so यो बाट पास भएर जान्छ र यसको इन्टरसेक्सन सो कसरी हुन्छ थाहा भएकै कुरो। सो सल्युसन द इक्वेसन अफ द प्लेन the equation of the plane passing through the intersection of two given planes will be so कति हुन्छ r is equal to के गरेको थिए हामीले भन्दाखेरि चाहिँ r is equal to के गरेको थिए r dot n1 हेर्नुस् है म चाहिँ अघि जे गरेको थिएँ माइनस d1 हैन माइनस d1 मैले अघि तपाईले त्यसमा जुन चाहिँमा फोकस गर्नु भयो त्यसमै गर्नुस् त्यसपछि प्लस लाम्डाले मल्टिप्लाई गरेर r डट n2 प्लस सरी माइनस d2 ओके हैन यही गरेको थिए हामीले। सो r डट n1 प्लस माइनस d1 प्लस
lambda of r dot d2 minus r dot n2 dot minus d2 यही गरेको थिएँ सो अब मल्टिप्लाई गर्नुहोस् अहिले गरेको जस्तै और r इज इक्वल टु r डट यहाँ हेर्नुहोस् सो के हुन्छ i प्लस 3j क्याप माइनस k क्याप माइनस 5 सो प्लस अफ r डट मल्टिप्लाई गर्न सक्छौँ एसोसिएटिभ हुन्छ यसले यसलाई गर केही फरक पर्दैन सो 2 lambda i क्याप माइनस lambda j क्याप प्लस lambda k क्याप त्यो पछि माइनस 3 lambda सो यस्तै खालको इक्वेसन चाहिँ हामीले चाहिँ पाइ 3 खोज्नुपर्छ ओके और r इज इक्वल टु r डट के गरेन मैले ल मल्टिप्लाई मात्रै गर्दैछु यसले यसलाई मल्टिप्लाई गरे यसले यसलाई गए हैन के गरेको छ सो प्लिज कन्फ्युजन आउने यत्रो देख्दैछ त्यही कारणले सो घबराउनु यो डराउनु चाहिँ हुँदैन कि यस्तो ठुल्ठुलो आयो भनेर अब हेर्नुहोस् अब हामीले के गरेको थियो यो दुईटालाई सँगै लेख्नुहोस् अब हेर्नुहोस् दुईजना सँगै लेख्ने बित्तिकै भित्र के बस्छ सो 2 lambda i क्याप र यो सँगसँगै लेख्नु सो कति हुन्छ कमन निकाल्ने बित्तिकै हामी यसै गर्छौँ सेपरेसन अफ भेरिएबल्स गरेको जस्तै सो आफ्नो आफ्नो युनिट भेक्टर आफ्नो आफ्नो सँगसँगै राखेको यो पछि कति हुन्छ प्लस अफ 3 माइनस अफ lambda j क्याप हैन प्लस अफ 3 माइनस अफ lambda j क्याप र प्लस अफ lambda माइनस 1 k क्याप र यिनीहरू जुन छुटाको र माइनस 3 lambda माइनस 5 माइनस 5 lambda दिस इज ओके सो यही हुन्छ हाम्रो इक्वेसन नम्बर 1 सो यही हो हाम्रो हैन इन्टरसेक्सनबाट पास हुने त यही त हुन्थ्यो प्लस अफ यो यति मात्रै त हुन्थ्यो अब चाहिँ हामी निकाल्नु पर्यो लाम्डाको भ्याल्यु हैन सो लाम्डाको भ्याल्यु निकाल्नु पर्छ सो बुझ्नु भयो होला हैन यो र योलाई सँगै लेखेँ अब हेर्नुहोस् यसलाई छोडाइदिनु न प्लस ब्र्याकेट त त्यति काम लाग्दैन हाम्रो हेर्नुहोस् बुझाउनुको लागि मात्रै ल अब खोलिदिएको मैले हेर्नुहोस् त यो दुईजनामा आर कमन निकाल्नु न आर निकालेको छ फेरि डट बस्छ त्यहाँ फेरि 2 lambda i क्याप र प्लस i सो के गर्नुहुन्छ दुईजना सँगै लेख्नुहुन्छ i क्याप सो त्यस्तो गरेको मात्रै ओके छुट्याएको मात्रै सो त्यही कारणले कन्फ्युज नहुनुहोस् अझै हिसाबहरू गर्नेछु हामीले हैन सो भइहाल्छ सो अब यहाँ हेर्नुहोस् यो प्लेन जुन छ विच इज द रिक्वायर्ड इन्टरसेक्सन विच इज द रिक्वायर्ड इक्वेसन अफ द प्लेन पासिङ थ्रु द इन्टरसेक्सन अफ दिस टू प्लेन्स अब एज द रिक्वायर्ड प्लेन passes through a point say a नाम दिए हामीले a भनेर whose position vector is कति छ 2i क्याप प्लस j क्याप माइनस 2k क्याप हैन पोजिसन भेक्टर यही हो यसको सो देयरफोर r इज इक्वल टु r लाई यसले के गर्नु पर्यो सेटिस्फाई ओके r1 हालेको छ सो सेटिस्फाई गर्नु पर्यो सो 2i क्याप प्लस j क्याप माइनस 2k क्याप र 1 प्लस 2 lambda i क्याप प्लस 3 माइनस lambda j क्याप प्लस lambda माइनस 1 अब यो lambda को यहाँबाट भ्यालु निकालेर हामी यहाँ हाल्यो आन्सर आइहाल्छ हैन और सो कन्सेप्ट बुझ्नु भयो होला के गर्नु खोजेको अब हेर्नुस् डट प्रोडक्ट हुँदैछ दुई भाइको सो डट प्रोडक्ट भनेपछि आइलाई हेर्छौँ द्याट इज 2 अफ 1 प्लस अफ 2 lambda सरी दुईजनाले सेटिस्फाई गर्छ हैन द्याट इज इक्वल टु 0 त्यही त मैले किन उयो गरिनँ इज इक्वल टु 0 सो r अफ r डट ठिकै गरेन मैले विच इज इक्वल टु r इज टु इक्वेसन अफ द प्लेन पासिङ थ्रु is this so r is equal to this so it passes through the equation this so 2 of 2 dot of plus of मैले कहाँ गल्ती गरेँ फेरि 2 dot of dot product so आर चाहिँ किन ल्याएको सो यो मैले के दुईजनाको इन्टरसेक्सन यो मैले यहाँ आर हाली पठाएछु नि सो इन्टरसेक्सन यही हुन्थ्यो नि त हैन द इक्वेसन अफ द प्लेन पासिङ थ्रु द ओहो सरी सो इन्टरसेक्सनबाट पास हुने त यो आर डट उयो थियो इज इक्वल टु 0 थियो हैन सो d2 सरी इज इक्वल टु 0 सो दुईजनाको डट प्रोडक्ट गरेँ सेटिस्फाई गर्छ भनेर सो और अब मल्टिप्लाई गर्नुहोस् 2 अफ 1 प्लस अफ 2 lambda प्लस अफ 1 3 माइनस अफ lambda माइनस 2 अफ lambda माइनस 1 इज इक्वल टु 0 सो डट प्रोडक्ट हैन
So or 2 plus of 4 lambda plus of 3 minus of lambda minus 2 lambda plus 2 is equal to 0. Plus 2 is equal to 0. So is equal to, that is 5 minus 2, that is equal to sorry, what is it? So 2i's of 1 minus 2, that is minus 2. 2 plus of 4 lambda plus of 3 minus of lambda minus 2 of lambda minus 1. So कति भयो भनेपछि 3 lambda plus कति हुन्छ फेरि, so 3 minus of lambda, so 2 twice of this plus 3 minus lambda minus 2 of lambda minus 1 is equal to 0. 2 plus of 4 lambda plus 3 minus lambda minus 2 lambda plus 2 is equal to 0. That is 2 lambda minus lambda, 3 plus 5, 6 का गलती हो गया. So 3 minus minus 11 त लेखि नै रहेछ न. यो दुईजनाको डट प्रोडक्ट भएको यसलाई सेटिस्फाई गर्छ भने यहाँ हालेँ नि त हैन. त्यहाँबाट यो त लेख्नै बिर्सेछु नि त. इज इक्वल टु 0 minus 3 lambda minus 5 is equal to 0. और अब यहाँ हेर्यो भने तपाईले lambda minus lambda minus 2 lambda, so minus 2 lambda 3 plus 5 गयो, so plus 2 is equal to 0 or lambda is equal to 1. हेर्नुस् त. So lambda value 1 आयो. So अब यहाँनिर हाल्छु म. So please पहिला यहाँ पज गरिहाल्नुस् त. So please pause the video and note it down. Okay, so ठिकै छ. अरु त के गल्ती त भएको छैन हैन. So is equal to ठिकै छ, lambda value 1 नै आउने रहेछ. So हामी यहाँनिर अब हाल्ने छु. So भयो, रब गरे. So putting the value of lambda, so putting the value of lambda in equation 1 we get कति हुने रहेछ. Therefore the required equation of the plane is, the required equation of the plane is, so lambda value 1 हाल्ने बित्तिकै कति हुने रहेछ, r dot 3i cap plus 2j cap plus 0k cap plus 0k cap लेखि बस्नु पर्दैन, यतिकै लेख्नु भइहाल्यो, which is equal to 8. हेर्नुस् त, which is the required equation of the plane. So यो थियो हैन. मैले अब यहाँ r is equal to लेखि पठाए. त्यो उसको उयसमा हुँदाखेरि माने पहिलाको त्यो गर्ने हुँदाखेरि, so is equal to 0 हुन्छ. दुईजनाको r dot n1 minus d1 plus of lambda of r dot of n2 minus of d2 भन्ने कुराहरु. सो त्यही गरे मात्रै हैन. सो प्लिज पज इट एन्ड नोट इट. भयो, रब गर्दैछु. सो अगर कार्टेशियन फर्ममा भएको भए के हुन्थ्यो, कार्टेशियन फर्ममा. सो जुन चाहिँ अब हाम्रो आउँदैछ इन्टरसेक्सन निकाल भनेर कति हुँदैछ. सो r dot n1 minus d1 plus of r dot n2 minus d2 minus d2 is equal to 0 lambda times. अगर तपाईले यहाँनिर n1 को बदली a1 i cap plus b1 j cap plus c1 k cap यही त हुन्थ्यो हाम्रो. र n2 लाई अगर हामीले a2 i cap plus b2 j cap plus c2 k cap गरे भयो र r भनेको त थाहै छ x i cap plus y j cap plus 6 plus z k cap हो भनेर. सो मल्टिप्लाई गर्न कति हुन्छ, a1x plus b1y plus b1y plus c1z plus d1 आउँछ. अब यहाँ त माइनस छ त, मैले भनिहालेँ कन्स्टेन्टमा के फरक पर्छ, केही पर्दैन. सो प्लस अफ lambda of r dot of n2. सो r dot of n2 कति हुन्छ तपाईको a2x plus b2y plus c2z plus d2 लेख्छु, which is equal to. सो किन चाहिँ उयो गरेको भन्दा चाहिँ सबै प्लस छ भनेर मैले हामीले प्लस हालिदिएको मात्रै हो र त्यसमा के उयो गर्ने त चिन्ता गर्ने छैन. अब इक्वेसन चाहिँ कार्टेशियन फर्ममा चाहिँ यस्तो हुन्छ भनेको ल. सो फरक पर्दैन, प्लस d1 छ कि प्लस d2 छ है ल. र आउने दिनहरुमा पनि यस्तै हो, कन्स्टेन्ट लेखेको मात्रै हो, प्लस लेखेको मात्रै हो. र अब जस्तै हामीले इन्टिग्रेसनमा गरेको जस्तै हैन, हामीले जति इन्टिग्रेसन गरे प्लस c, त्यो कन्स्टेन्ट त माइनस पनि हुन सक्छ तर एउटा जेनरल फर्ममा हामीले प्लस लेखेको मात्रै ल. सबै प्लसमा छ, त्यही कारण यो माइनस भन्दा अलिक नराम्रो देख्छ नि, त्यही कारणले मात्रै ल. सो intersection of equation of the plane passing to the intersection of two given planes will be this. So किनकि फर्स्ट प्लेन त यो हो, सेकेन्ड प्लेन यो d2 भले हैन. सो अगर दुई जनाबाट पास हुने चाहिँ यो हुन्छ अगर if given in कार्टेशियन.
ओके सो कस्तो हुँदैछ देखाउँछु म सो अब म तपाईलाई यसको कार्टेसियन फर्ममा देखाउनेछु सो क्वेसन छ तपाईको फाइन्ड द इक्वेसन अफ द प्लेन कन्टेनिङ द लाइन अफ द इन्टरसेक्सन अफ द गिवन प्लेन x plus y minus z plus z minus 6 is equal to 0 and 2x plus 3y plus 2x plus 3y plus 4z plus 5 is equal to 0. X plus y minus 7 and 2x plus 3y plus 4z plus 5 is equal to 0. And this lane, find the equation of the plane containing the line of the intersection of the planes this and this and passing through the point 1, 1, 1. So यो बाट पास भएर जाँदैछ अरे सो कस्तो हुने रहेछ म तपाईलाई देखाउँछु obvious हो कि सल्युसन हेर्नुहोस् the equation of the plane passing through the intersection of the two given planes passing through the intersection of two given planes will be so कस्तो हुन्छ x plus y plus z minus 6 plus of lambda of 2x plus 3y plus 4z plus 5 is equal to 0 यही त गरे अघि मैले यही 0 लेख्नु मात्रै उयो गरे पठाएको हैन मिस्टेक भइरहेको सो अब त्यही हो अब lambda माने x x भागबाट सँगै राख्नुहुन्छ सो कस्तो हुन्छ 1 plus of 2 lambda x छुटाउँदाखेरि plus 1 plus of 3 lambda y plus of 1 plus of 4 lambda z plus of 5 lambda minus 6 equal to 0 सो यही हो हाम्रो इक्वेसन हैन सो इक्वेसन नम्बर 1 मा आइदिरहेछ अब हाम्रो lambda खोज्ने कुरा मात्रै हो हैन सो as the required plane passes to the point 1 1 1 बाट पास हुन्छ भनेको छ हैन सो कति हुने रहेछ 1 plus of therefore गरेर 1 plus of 2 lambda plus 1 plus of 3 lambda 1 plus of 3 lambda plus 1 plus of 4 lambda plus 5 lambda minus 6 is equal to 0 or 5 lambda plus 5 lambda that is 10 that is 14 lambda 1 plus 1 plus 1 3 minus 6 minus 3 is equal to 0 or lambda is equal to 3 upon 14 so lambda को value कति आउने रहेछ 3 upon 14 so 3 upon 14 lambda को value okay so म यो रब गरिदिन्छु अब यहाँ नि हेर्नुस् तपाईले 1 plus of 2 lambda is equal to 0 so lambda को value कति आयो 80 so putting the value of lambda in this equation हैन यही त हो अब हामीलाई हाल्नु पर्ने so putting the value यो त बुझ्नु भयो होला हैन पास हुँदै थियो त्यही कारण 1 1 1 हाले सो भयो रब गर्दैछु सो यहाँ नि हाल्दाखेरि कति हुन्छ सो पुटिङ द भ्यालु अफ लैम्डा इन इक्वेसन 1 सो कति हुन्छ 1 plus of 2 of 3 3 2 जा 6 by 14 x plus 1 plus of 3 3 जा 9 9 upon 14 y plus 1 plus of 4 4 3 जा 12 by 14 z plus 5 of कति थियो 3 by 14 that is 5 is 15 by 14 15 by 14 minus 6 is equal to 0 or 20x अब LCM पनि लिन्छु म so 20x plus by 14 छ 14 plus 9 that is 23y by 14 पनि छ plus 14 plus that is 26y plus 15 minus 84 that is equal to minus 69 is equal to 0 whole thing divided 14 14 14 छ ल so LCM गरे जो 0 भइहाल्यो so बुझ्नु भयो हैन so which is the required equation of the so यही हो हाम्रो so please pause the video so यस्तो हुँदै रहेछ कसरी बुझ्नु भयो हैन जो इन्टरसेक्सनबाट पास हुँदैछ भन्यो यो पुरा इम्पोर्टेन्ट है ल इन्टरसेक्सन वाला क्वेशन पुरा आउँछ एक्जाम्समा बोर्ड एक्जाम्समा तपाईको कम्पिटिटिभ एक्जाम्समा सो अर्को गरौँ अब फाइन्ड द इक्वेसन अफ द प्लेन भन्दैछ सो भयो रब गर्दैछु okay so find the equation of the plane which is perpendicular to the plane 5x plus 3y plus 6z is equal to plus 8 is equal to 0 and passes through the intersection of the planes x plus of 2y plus 3z minus 4 is equal to 0 and 2x plus y minus z plus 5 is equal to 0 so यो दुईटाबाट इन्टरसेक्ट भएर जाँदैछ so x plus of 2y plus 3z minus 4 equal to 0 and 2x plus y minus z plus 5 equal to 0 and this line यो सिधा चाहिँ के छ परपेन्डिकुलर छ so यो सिधा परपेन्डिकुलर छ so equation of the plane
So solution, equation of the plane passing through the intersection of two given planes is कति हुन्छ x plus of 2y plus 3z minus 4 plus र यो सित परपेन्डिकुलर छ भनेको छ है ल यो जुन चाहिँ यो इन्टरसेक्ट गर्ने सो lambda of 2x plus y minus z plus 5 is equal to 0 सो छुट्याउँदा कति हुन्छ हेर्नुस् त 1 plus of 2 lambda x 1 plus of 2 plus of lambda y so 2 plus of lambda y र plus of 3 minus of lambda z plus 5 lambda minus 4 equal to 0 यही त हो हैन सो यही त हो अब भनेको छ कि as the required plane of equation 1 भनिरहेको हौ हैन as the plane of equation 1 is perpendicular to the plane 5x plus 3y plus 6z plus 8 equal to 0 यो सित परपेन्डिकुलर छ भनेको छ परपेन्डिकुलर भनेपछि a1 a2 plus b1 b2 plus c1 c2 यो त हिजो हामीले गरिहाले सो त्यही गर्छु सो therefore a1 a2 plus b1 b2 plus c1 c2 is equal to 0 so 5 plus 10 lambda plus 6 plus 3 lambda plus 18 minus 6 lambda is equal to 0 so कति हुन पर्छ so 13 minus 6 that is equal to 7 lambda is equal to कति हुन पर्छ 11 minus that is 29 so minus 29 or lambda is equal to minus 29 right अब यही हाल्नेछु ल so please pause the video and note it down so भाइ रब गर्दैछु so अब हामीले इक्वेसन यहाँनिर हाल्नु पर्यो so lambda भयो minus 29 by 7 that is equal to plus of 2 of minus 29 by 7 that is म सिधै लेखिदिहाल्छु minus 58 by 7x हैन so plus of 2 minus of 29 by 7y plus of 3 plus of 29 by 7z plus of 5 of minus 29 by 7 minus 4 is equal to 0 or यहाँ कति आउँदैछ minus 51x of 14 minus of that is equal to minus of 15y हैन so 15 किनकि 15 yes 14 plus of 50z plus 17 7 by 5 that is equal to 28 minus 173 गलत पनि हुन सक्छ हैन 173 by 7 सबै 7 छ अहिले गरेको जस्तो 7 7 7 छ सो एसिम्पली 0 भइहाल्यो और माइनस कमन निकाल्यो भने कति हुन्छ 51x plus 15y minus 50z plus 173 is equal to 0 so यही हुन्छ हाम्रो रिक्वायर्ड प्लेन which is passing through the intersection of these two given planes so जुन चाहिँ एउटा इन्टरसेक्ट हुँदै थियो र यहाँनिर प्रोसेस बुझ्नु भयो होला हैन जो यसलाई छुटाइदिए अघि गरेको जस्तै त्यो पछि हामीले के गरेको थियो भन्दा चाहिँ यो सिधा परपेन्डिकुलर छ भन्दै प्लेन क्वेशनले सो दुई जनाको के हुन्छ a1 a2 plus b1 b2 plus c1 c2 is equal to 0 सो त्यो गरे त्यसपछि लैम्डाको भ्यालु निकाले लैम्डाको भ्यालु कति आयो -29/7 सो हाले सो भयो सो यही हुन्छ हाम्रो आजको नयाँ टपिकको हिसाबहरु जति गरे है सो इन्टरसेक्सन अफ द इक्वेसन अफ प्लेन पासिङ टु द इन्टरसेक्सन अफ टु गिवन प्लेन्स यो सबसे भन्दा इम्पोर्टेन्ट हो त्यही कारण भोलि यो जेनरल तपाईको इक्वेसन्सहरु जुन यो तपाईको बोर्ड एक्जाम्समा र कम्प्युटर एक्जाम्समा पुरा आइबस्छ र यस्तो चीजहरुमा जुन चाहिँ तपाईले फिगर आउट माने हिसाब मिलाउनु भन्दा पनि पुरा भिजुअलाइजहरु गर्नुस् कि कस्तो खालको क्वेशन्सहरु हुन्छ भनेर सो आजको निम्ति यति नै र भोलिदेखि नयाँ टपिक गर्नेछु म र आजको निम्ति यति नै धन्यवाद।